नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल प्रवीण ब्लगमा। न्यू डे न्यू ब्लग। म त सन्चै छु, आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। डेली ब्लग भएको छैन, त्यसको लागि मैदेखि हजुरहरूलाई सरी होइन। आज चाहिँ रहेको छ एकादशी जात्रा होइन त। एकादशी जात्रा हामी चाहिँ जात्रा हेर्नको लागि दिदी म जाँदैछु तल त्रिवेणी धाममा। हजुरहरूलाई पनि देखाउन चाहिँ हाम्रो गाउँको हाम्रो ठाउँको हरिबोधनी भनौँ न एकादशी जात्रा कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउने छु है त। अब चाहिँ हामी यहाँ बुढीसेरा आइपुग्न लागिसक्यौँ। हामी दुईजना चाहिँ यहाँ अगाडि दाइ पनि हुनुहुन्छ। जात्रा जानको लागि सबैजना तमातै छन् र हिँड्दै आइसक्यौँ हामी। अब लाग्छ होला अझ 15 मिनट जति लाग्छ होला यहाँबाट होइन त। त्यहाँबाट 15 मिनट लाग्छ नि त हजुर। 15 मिनट बढी लाग्छ ए अझ 15 मिनट बढी लाग्छ रे। हामी त्यहाँनिर जानलाई चाहिँ अब हामी जात्रा होइन देखाउँछौँ हजुरहरूलाई। जात्रा जानलाई हामी सबैजना जानलाई नि त यत्रोजना भइसक्यौँ हामी। दुईजनाबाट दिदी र म आएको हामी घरबाट चाहिँ यहाँबाट चाहिँ जानलाई यत्रोजना। बुने यता हेर न, आज तिमी कति राम्री भएर हिँड्ने, राम्री भएर नबोल्या हो। हामी चाहिँ यहाँ बुढीसेरा आइपुगिसक्यो क्या। यहाँ बुढीसेराको पुल हो। बुने हो तिम्रो फोटो खिच्दै आऊ नि मैले हो। अनि ब्याग कसले किन्दा तिमीलाई भन्नु न। बाबाले हो। यता हिँड्न लड्छ नि फेरि किन पुरै कुरो बनाएको त। यी नक्कलीहरू हो दुईवटा। यी नक्कलीहरू नक्कली मेन नक्कली आई। यहाँ अर्को नक्कली भन्नु न को नक्कली नक्कली है। हाम्रो भाउजू कि के भन्नु, मलाई के भन्नु आउँछ भाउजू हो। तिमी हाम्रो भिडियो नै हेर्दैनौ है। तिमी हाम्रो भ्लग हेर्छौ त। मैले हेर्छ नि। हेर्छ ओ लाउनले चाहिँ हाम्रो भ्लग हेर्दो रहेछ होइन। खुसी लाग्यो। तिम्रो नाम के भन्देऊ न त। बाटुली बाटुली हो त होइन। तिम्रो नाम के अरे अर्कै हो भनौँ न। आशा थिङ है। आशा थिङ हो। अनि बुढा तिम्रो नाम चाहिँ के भनौँ न। सिमरन तामाङ। ओहो ए सिमरन तामाङ नेपालीबाट पनि छ इङ्ग्लिसबाट पनि छ। हामी चाहिँ यहाँ त्रिवेणी धाममा आइसकेका छौँ जात्रा हेर्न। हाँस्दैन मुस्कानै काफी छ। क्यामेरा अन गरे बित्तिकै उयो हाँसिदिइहाल्छ। यहीँनिर पर्छ भन्दा तल यता खोला छ नि त। त्यो खोलानिर एउटा मन्दिर छ त्यहाँनिर हुन्छ। हजुरहरूलाई देखाउने छु होइन त। बुने छोरीले तान्नुपर्ने भयो त। तान्ने बेला हुँदैछ। अब तान्ने बेला हुँदैछ। ए अब आयौँ हामी फाइनल्ली आइसकेछौँ। हामी कति होइन आधी घन्टा लगभग आधी घन्टा हिँडिसक्यौँ घरबाट। हिँडेर यहाँ जात्रा हिँड्ने ठाउँमा बल्ल बल्ल आइपुगेका छौँ। अब हेर्छौँ अब हुलमुलमा यहाँ धेरै त सुनिँदैन। हजुरहरूलाई यहाँ देखाउने चाहिँ कस्तो हुन्छ के हुन्छ होइन। यहाँ म बोलेको त सुनिँदैन यहाँनिर गइसकेपछि। अब हामी यहाँ पारी पनि जान्छौँ जान चाहिँ। यहाँ फुलतिर यो फुल तार्ने भनेको यसै हो। यहाँनिर तारेको रहेछ। अझै तार्न जारी छ होइन त हजुर। अझै हामी पारी जान्छौँ होइन। पारी बुने तिमी बुने हो ऊ चाहिँ जात्रा हेर्दा आएको अरे क्या हो। ग्याङहरू आउनु है। आऊ पनि
अब फुलतानी जात्रा भनेको यस्तै होला सायद होइन फुल त तारिसकेको छ मान्छे हेर्ने केही हुँदैन भन्नु जात्रा अब मान्छेले नहेऱ्यो कि यसले हेर्छ यहाँ पसल रहेछ ऊ त्यता हो र यहाँ फुल तारेको हेर्दैछु हौ मन्दिर रहेको छ पानी खानु त्यही अब हामी यो पुल बाटो हेर्नुहुन्छ तपाईँ एकछिन यो पुलमा बस्छ कि जाने हो यता छेउपट्टि हामी चाहिँ यहाँ फाइनली आइसकेका छौँ यहाँ भाउजू हामीलाई छोडी छोडी बाइकमा आएको यस्तो यो मुसी होइन जाडो भएर टोपी लाथी यो मन्दिर के मन्दिर भन्नु न त शिव मन्दिर हो उतापट्टिको अब म यहाँ हेर्छु जुत्ता खोलेर भित्र जानुपर्छ तर जानु यहाँ चाहिँ शिवको लिङ्गहरू रहेको छ अब म एक फोनको हान्छु यो है दिदी एक फोनको हानेर आउँछु कि म एक्लै परेँ अब म एक्लै यो फोनको लगाउनु पर्छ अरे क्या यहाँ आइसकेपछि चाहिँ म एक्लै परेँ दिदी चाहिँ आउनु भएन म एक्लै भए पनि यो फोनको मार्छु अनि जान्छु ल सक्यो शिवलिङ्ग जाउँ केही छैन मान्छे सबै हिँडिसक्यो घर अब घर जाने अलि स्कुटरमा चढेर आयो भनेर क्या हामी चाहिँ हिँडेर भएर स्कुटीमा चढेर हाम्रो भाउजू छोडी छोडी कुदी कुदी आउनु हो कि भन्नु घरबाट ठुलो चिलाउने पठाउने त्यो पक्लकै किन चलाउन नजानेर ठुलो गाडी अनि त्यहाँ फन्काइदिन्छ ल अब चाहिँ यहाँ डोली आउँदैछन् है अब डोली हेर्ने हो यहाँ बाजा पनि आउँदैछ अब हामी हेर्छौँ अनि जान्छौँ घर यो हाम्रो गाउँका बुढी तरुनी सबै छ यहाँ एउटा यहाँ लामो यसलाई कोरोना लाग्छ भनेर यहाँ लागिरहेको छ लान्छ त ल गइदिने भन्नुभएको छैन होइन छोरोले 2-4 वर्षपछि ल्याउँछ आमा कहिले जान्छ अब यहाँ बाजामा हेर्ने हो एकछिन यहाँ भाउजू नाच्नुहुन्छ अरे अहिले बाजा ल्याएपछि यहाँ भाउजू अब अनि हेर्छौँ अनि घर जान्छौँ ल अब बाजा आउँदैछ है ल अब लगभग बाजा पनि आइसकेको छ होइन सुनिला
फुलको डल्ली भयो फाइनल्ली फुलको डल्लीदेखि होइन यसरी ल्याएर होइन यसलाई चाहिँ के भन्छ छाता नि डोली लगाउने छाता ए छाता डुलाइ लगाउने छाता रमाइलो भयो एकछिन कि तपाईँ भएर हुन हामी कति नाचेर आइसक्यौँ तपाईँहरू यहाँको यहीँ यस्तो नाचेको थियो कि हेर्नु हो कि हामी नाचेको कि भनिदिनु त हामी त बिच लगाएर नाच्यो हामीले मन्दिरले कुदाउनु भरेको र बस्यो सबैको माला गरेर नाची चाहिँ भाउजू भनौ न भोलि मलाई भिडियो देखिहाल्छ नि ब्लग हालिन्छ ल नाच्ने हाम्रो पालो सक्यो नाच्नु न हो नाच्नु पौडी खेलिरहे भाइहरू के भन्नु नानीले चाहिँ यो गीतहरू बजेर यो बाजाहरू बजेर हामी बोलेको चाहिँ सुन्दैन अनि त्यही भएर हामी नाचेको यहाँ पञ्चे बाजामा नाच्नुहुन्छ हेर्नु
स्वागत छ हाम्रो भ्लगमा। जाउँ जाऊ ल। हेर्नु चाहिँ नाचिरहेको नि। घर जाँदैछौँ हामी। जात्रा सकेर अब चाहिँ हामी घर जान्छौँ होइन। यहाँ जात्रा सकिसक्यो। जात्रा सकियो भन्दा नि अब हामी चाहिँ हामी कति बजी अरे 12 बजे आएको। 12 बजे आएको। अहिले कति बजिसक्यो? 2 बजिसक्यो। 3 बज्न लागिसक्यो। अब हामी घर जान्छौँ। ओ जा ओ केटी हो घर। अब हामी घर गयौँ। बाबाई सबैजना र कोसेली ल्याएको छ भने जात्रा हेरेर के कोसेली ल्याउनु भयो तपाईँले? आलु केरा सुन्तला कहाँ छ खोइ हेर्नु नि त। सुन्तला र केरा होइन त। ए यो भाइ चाहिँ एकदम लजालु छ क्या। मुख छोप्दै हिँड्छ। ल एक दिनमा नि हार्दा होइन। ए मस्की हिँड्ने अगाडि म झन् मेरो भ्लगमा देख्नु पर्यो। देखेन त भाग्यमानी सोच्नु क्या। भाग्यमानी होइन त। सबिनाको टिकटक ब्यानमा हो। हाम्रो चाहिँ के त भयो त इन्स्टाग्राम खोलेर अनि अब उन्नाइस गते सुनवाई हुन्छ भनेको वर्षा कति राम्रो वर्ष म झन्नै यहीँ डरे। ओ नाटो जाने हो क्या अझै? अब हामी फर्कियौँ। अघि नै फर्केर गइसकेका थियौँ। फेरि यो बाजा आउने भएर हामी फर्केर फेरि बाजासँगै घर जाने भयौँ होइन त। हौ त आमा हुन्छ अरे वर्षा हो क्या। लजाउँछ अलिक क्यामेरामा आउन अलिक लजाउँछ क्या। के अरे यहाँ नाचेको भ्लग बनाउनु पर्छ क्या। तपाईँ चाहिँ मेरो साथमा छोड्नु है। अरू त जसले जे गरे नि गरून्। यो अगाडिबाट बनाउने। साँच्चै बिहा जस्तै भयो है। फिल त्यस्तै भयो क्या। बिहामा बाजा नबजाए पनि होइन।
फिल त्यस्तै भयो ल्याएर अब चाहिँ छुट्टियौँ हामी काले भाइको बहिनी हो यो काले भाइको बहिनी हो नि त अब चाहिँ हामी यहाँ छुट्टिन्छौँ बुढीसराबाट होइन अब हामी यता मात्रै लाग्छौँ उनीहरू उता लिएर गाउँपट्टि जाँदा चाहिँ हामी 2 जना गएको थियो अहिले आउने बेला चाहिँ हेर ताती के हो साली बदाम ल्याएर हेर सबैले जात्राबाटै सबैको हात खाली हो त फ्रीमा आएको भए पो हुनु साथीलाई पो सबैको पोका पोका हातमा होइन तपाईँको नि सबैले जात्रा गरेर पोका पोका बोका खान्छन् यो बहिनी मात्र रितो रे भाइ तपाईँ मात्र होइन क्या तपाईँहरू पनि भनौँ न किस गर्न लगाइराख क्या किस भिडियो धेरै लामो भइसकेको छ आजलाई यति नै होइन अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद हेरेर नछोड्नु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन भन्दै ल बाई गराउँ सबैजना ल